जब समय र कसैको हात छुट्छ नि तब उसको नजिकको साथी एक्लोपन नै हुँदो रहेछ। मर्ने रहर कसैलाई हुँदैन तर कसैको यादले जिउँदै मार्ने रहेछ। म तिमीलाई आफूभन्दा धेरै माया गर्छु भन्ने नभई तिमी जे जस्तो भए पनि तिम्रो साथ सधैँ हुनेछु भन्ने रोज्नु। रहरले थिचिएको र बाध्यताले कसिएकोलाई नै सायद जिन्दगी भनिन्छ। सहर होस् या महलमा जतिसुकै भिडभाड होस् न, जब आफूले चाहेको मान्छे हुँदैन नि तब खाली नै लाग्छ। जबदेखि आश राख्न सुरु गरे नि जिन्दगीमा तबदेखि निराश निराश छु। जिन्दगी या त जुधेर जिउनुस् या त बुझेर। आज जे छ त्यसलाई आजैसम्म सीमित राख, तर सोच यो राख आजभन्दा भोलि अलिक राम्रो हुनेछ। उसलाई त मिल्यो उसको बराबरीको मान्छे, तर मेरो गरिबी नै मेरो दुश्मन निस्कियो। जब कोही छोरा मान्छे रोएको देख्यो भने सम्झिनु ऊ गहिरो चोटमा परेको छ, किनकि छोरा मान्छे सानो सानो कुरामा आफ्नो आँसु झार्दैन। आफ्नो छाप यस्तो छोड्नु कि छोड्नेले त छोड्न सक्छ तर भुल्न नसकोस्। माया र इज्जत गर्नुमा फरक छ, किनकि इज्जत दिलबाट हुन्छ जो हजारौँको लागि हुन सक्छ, अनि प्रेम कोही एक व्यक्तिको लागि हुन्छ। अक्सर जसले हाम्रो कदर गर्दैन उसको लागि रुने गर्छु, अनि जसले हाम्रो कदर गर्छ उसैलाई रुवाउने गर्छु। तपाईँहरूलाई के कस्तो लाग्यो लाइक कमेन्ट शेयर र सब्सक्राइब गरिदिनु होला।